हाम्रो श्वास सामान्य गतिमा छ, आइपुगेको छ भनेदेखि यदि आइपुगेको छैन भने श्वासलाई याद गरौँ। सहजमा जति छिटो चल्छ चल्न दिउँ। सहजमा आफ्नो ठाउँमा आउँछ सास, याद गर्ने गरौँ। भित्र बाहिर अब हामी अनुलोम विलोम पट्टि लाग्छौं। उल्टा र उल्टा। गर्मीको सिजन बायाँबाट सुरु गर्ने, अन्तिममा दाहिनेबाट विश्राम गर्ने। दाहिनेबाट फ्याँकेर विश्राम गर्ने, बायाँबाट तान्न सुरु गर्ने, बायाँबाट फ्याँकेर अन्तिममा विश्राम गर्ने। किनभनेदेखि देब्रे नाडीबाट शीतलता र दाहिने नाडीबाट तातोपन हामीले श्वास प्रश्वासबाट शरीरलाई वातावरण तयारी गर्ने भनेर यो बडा अनौठो सनातन प्रक्रिया छ। यहाँ आफै आप छ। यो आफै आपमा कसैको कुनै न त समुदायको देन न त धर्मको देन, यो सनातनको देन हो। यो आफै आप छ। हामी बिस्तारै श्वास प्रश्वास देब्रेबाट लिन्छौं। भित्र रोक्न प्रयत्न गर्नेछौं। बिस्तारै दाहिनेबाट छोड्न प्रयत्न गर्छौं। एउटा कुरा विचार गरौं। भित्र रोक्दाखेरि नाभिमा रोक्ने, हृदयमा रोक्ने, घाँटीमा रोक्ने, तालुमूलमा रोक्ने। तालुमूल भनेको रुद्रघण्टी भन्दा माथि र च्याफुमा रहेको नाकको प्वाल भन्दा तल्लोपट्टिको यो बिचको भाग तालुमूल रोक्ने ठाउँ। बिस्तारै दाहिनेबाट लिनुहोस्। बद्ध गर्नुहोस्। बिस्तारै देब्रेबाट छोड्नुहोस्। पुरै खाली गर्नुहोस्। अब फेरि बिस्तारै लिन लाग्नुहोस्। अलिकति यो फरक पर्यो। पहिलेबाट अनुलोम विलोम क्रिया नरोकिकन अनि फेरि रोक्ने प्रक्रिया भोलिदेखि हामी सुरु गर्नेछौं। नरोकिकन अहिलेलाई।
आफ्नै शरीरबाट गर्मी र ठण्डीको ब्यालेन्स मिलाइराख्नलाई अनुलोम विलोम प्रक्रिया। एकदम आफूलाई प्रयोग गर्ने यति महत्त्वपूर्ण यात्रा एकदम आफ्नो शरीरलाई प्रयोग गर्दै भक्ति मार्ग र ज्ञान मार्ग दुईटै आफूलाई प्रयोग गर्नु ज्ञान मार्ग समर्पण गर्नु भक्ति मार्ग यी दुईटै परिपूर्णताका लागि आफ्नो शरीर प्रयोग गरेर कायन वाचाको मन्त्रको पूर्णता। अब हामीले सूक्ष्म व्यायाम गर्नुपर्ने र अन्य आसन पनि केही गर्नुपर्ने छ। हामी सूक्ष्म व्यायाम केही थोरै थोरै राख्छौँ। हामी गोडा पछाडेर बस्छौँ, हातलाई पछाडि गोडाको अम्ला मुठी पार्ने, खोलेर तन्काउँदाखेरि सास भर्नुहोस्। मुठी पार्दाखेरि खुम्च्याएको समयमा सासलाई बाहिर गर्नुपर्ने छ। यसको सूत्र छ यो शरीरमा। शरीर खुम्च्याउँदाखेरि अगाडिपट्टि खुम्च्याउँदाखेरि सास फ्याँक्ने, पछाडिपट्टि तान्दाखेरि सास भर्ने तान्ने। यसै गरी गोडालाई मुठी गोडाको अम्लालाई मुठी पार्दै खोल्दै, मुठी पार्दा फ्याँक्ने, खोल्दाखेरि तान्ने, सास फ्याँक्ने, सास तान्ने। त्यसै गरी पन्जा तन्काउँ, पन्जा तन्काउँ, सास भर्दै फ्याँक्दै, सास भर्दै फ्याँक्दै, सास भर्दै फ्याँक्दै। अब यसलाई पन्जा घुमाउने एकदमसँगले पन्जा पुरै घुमाउने। एक, बिस्तारै घुमाउने, दुई, तीन, चार, उल्टा, एक, दुई, तीन, चार, पाँच। अलिकति गोडा फालौँ। अब यसलाई खोलिदिउँ हल्ला। बस यति गरिसकेपछि अब हामी शक्ति पीठासन गर्छौँ। फेरि उल्टा सास फ्याँक्दै अगाडि लिँदै पछाडि। घरको आसनमा गयौँ हामी। जानु नमनासन। अब घुँडा दुख्नलाई हात यसरी यहाँ राखौँ, घुमाउँ, पादवृत्तासन गरौँ। उल्टा पनि बिस्तारै घुमाउनु होला। बस यसलाई राखिदिउँ। अब अर्कोले एक, दुई, तीन, चार, पाँच। एक, दुई, तीन, चार, पाँच। अब यसलाई राखेपछि हामी अर्धपुतली गर्छौँ। पुतलालाई यसरी राख्नु होला, देख्नु भएको छैन।
देख्नु भएको छ। अब सास भर्दै घुँडालाई दुईटै हातले दबाउने, ढाडलाई सिधा बनाउने, हात दुईटै यसरी सिधा हुनुपर्छ, त्यतिसम्म तल दबाउने जसमा कि घुँडो तल बसेको होस्। सास फ्याँक्दै घुँडाले अर्को कुमलाई छुने, जसबाट प्रोस्टेट राम्ररी दबिन्छ, युरिन सिस्टम क्रियात्मक बन्दछ। फेरि सास भर्दै अब यो पन्जालाई घुमाऊ। 1 2 3 4 5 1 2 3 4 5। अब हामी यो खुट्टालाई यसरी हातले उचाल्छौँ अनि खेर घुँडा घुमाउँछौँ। 1 2 3 4 5 1 2 3 4 5। यसलाई छोडिदिउँ। अब अर्को लिउँ। 1 2 3। यसरी पन्जा घुमाऊ। यो अर्को हातले यहाँ समात्ने। 1 2 3 4 5 1 2 3 4 5। अब यसलाई यसरी हातले उचालौँ अनि अर्को हातले यहाँ घुँडो समात्ने, घुँडो घुमाउने। एकदम सम्पूर्ण यो प्रयोग जो छ ब्रह्म प्रयोग छ। यहाँ ब्रह्म भन्दा अर्को कुनै पनि वस्तु छैन। 2 3 4 5। यसले हिप जोइन्टलाई खोलिदिन्छ। हर दुख्ने गर्ने सम्पूर्ण तयारी हुन्छ। अब हामी पुतली आसन गर्छौँ। आफ्नो आवश्यक अनुसार गर्ने गरौँ सधैँभरि। कुनै पनि बेला गर्न सक्छौँ। खाना खाएको 2 घण्टा पछाडि अझै फेरि हामी अनुलोम विलोम गर्छौँ। माथिपट्टि जान्छौँ, हातपट्टि। खोल्ने ब्लकेजहरू चलाएर घुमाएर खोल्ने, एकदम साह्रै लुलो हात बनाएर। अब मुठी पारौँ, घुमाऊ। 1 2 3 4
5 उल्टा 1 2 3 4 5 1 2 3 4 5 अब 1 2 3 4 5 यसबाट हाम्रो बिहान सार्नु पर्यो उदाहरण नाम गरेको वायु तयारी हुन्छ यसबाट एकछिन हामी हाते मुद्रा गर्छौं यसरी अब फेरि हामी शिरलाई सर्वाइकल तन्काउँछौं सास भर्दै छोड्दै दाहिने बायाँ सहजमा हेर्छौं सास छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै लिँदै हामी आँखा घुमाउँछौं 1 2 3 4 5 उल्टा 1 2 3 4 5 आँखा बन्द गर्ने विश्राम हामी दाँत थिच्छौं सास भर्दै दाँत छोड्दै सास पनि छोड्दिन्छौं यसरी गिजा थिच्नाले दाँत मजबुत भइरहन्छ दाँतको पहिलो सेवा गिजामा बनिरहनु पर्छ फेरि सास भर्दै दारा खिच्ने अनि फेरि दाँत छोड्दै सासलाई छोड्दिने पहिले सासलाई नछोड्नु होला दाँतमा सिरिङ्ग आउँछ अब हामी केही अन्य आसनहरू गर्छौं एउटा दुईटा मण्डुकासन यो
समान नामगलको वायुलाई क्रियाशील बनाउने, सास फ्याँक्दै अगाडि हेर्दै चिउडाले तल भुइँ छुन प्रयत्न गर्ने, पेटलाई दबाएर हातले यसरी राख्नु होला नाभिमा। यो बुढी अम्ला मैले यसरी दबाइरहेछु, बुढी अम्लाको पक्राउ यस्तो छ, ठिक बुढी अम्लापट्टि फर्केर सास लिँदै माथि उठ्ने, फेरि सास फ्याँक्दै तल जाने, यसो गर्नाले हाम्रो समान नामगलको वायु एकदम क्रियाशील हुन्छ, मोटापा हट्छ, सुगर रोग हट्दछ। यसो हुने हुनाले हामीले मण्डूकासन गर्ने, सास फ्याँक्दै तल, सास लिँदै माथि। यसरी नै देब्रे हातलाई नाभिमा राख्नु यसरी, अनि फेरि दाहिने हात त्यसमाथि, फेरि सास फ्याँक्दै माथि उठ्ने। अब शशकासन, हातलाई माथि उठाउने, यसले कम्मरलाई एकदम मजबुत बनाउँछ। उठ्दाखेरि हातलाई पहिले उठाएर अनिखेर शिर उठाउने गरौँ, कम्मरलाई मजबुत बनाउँछ। जसको कम्मरमा समस्या छ हल्का हात टेकेर उठे पनि हुन्छ, तर हात छोडेर पहिले हात उठाएर अनि शिर उठाए भनेदेखि अझै मजबुत हुन्छ। केही दुख्छ, अलिकति दुख्दछ, दुख्यो भने पनि एकैपल्टलाई हो। फ्याँक्दै तल, मैले यसरी पहिले हात उठाएँ, फेरि तल, फेरि माथि। अब अलिकति वक्रासन गरौँ। देखिएको छैन, ठिक भयो भएन थाहा छैन। कम्मरलाई राम्ररी मर्काउनु पर्छ। कम्मर, गोडो, हिप जोइन्ट एकदम तयारी गर्छ वक्रासनले। होइन, वक्रासन भनेको जुनपट्टिको गोडो खुम्च्याएको छ त्यहीपट्टिको पाटामा यहाँनिर राखेको छ मैले, यहाँ यसरी, अर्को हात यसरी, देब्रे हातलाई यसरी गरेको छ, उता हेरेँ मैले, पछाडि अर्को हात टेकेको छ, भएन।
अब सजिलो आसनमा बस्ने। अब हामी ध्यान प्रक्रियामा जान्छौं। आँखा बन्द, शिरबाट आफ्नो शरीर याद गर्ने, एकदम साले पुरै याद गर्दै गर्दै जाने। सकेसम्म शरीरलाई नचलाउन प्रयत्न गर्ने, शरीरलाई शान्त राख्न प्रयत्न गर्ने। यो अवस्थाले हामीलाई शान्त बस्ने सिकाइरहन्छ। जेसुकै आइलागे पनि सहिदिनु। शिरदेखि टाउसम्म सरसर्ती आफ्नो किसिमको यात्रामा जाने, जसो गर्दाखेरि आफूलाई सहज हुन्छ। तीन पटक शरीर याद गरिसकेपछि जहाँ हामी नाकको अगाडि नाकको टुप्पोमा याद राखौं, श्वास प्रश्वाससँग जोड्यौं, श्वास प्रश्वासलाई हेर्नेलाई खोजौं। त्यहाँ बाहिर जाँदैछ, कसले चिनेको हो, कसले जान्यो, भित्र पस्दैछ, कसले जानेको हो। यो जान्नु कहाँसम्म छ, कुन कुन सम्प्रदायमा छ अथवा कुन कुन धर्ममा छ, यो जान्नु, यो जान्नेवाला। यसको व्यापकता, श्वास प्रश्वासको व्यापकता, जान्नुको व्यापकता। म त यहाँ तल पो आइदिएको छु। बेलुका पानी खानु
मेरे घर का छेउमा रहेछ नानी यहाँको त यहाँ हाम्रो किनी अगाडि मन्दिरमा किनी परेको रहेछ किनी अगाडि अब त्यहाँ घरको मन्दिरमा किनी झारेर चाहिँ
अब हामी बिस्तारै आफ्नो शरीर फर्क्यौं, शरीर डुलौं, ध्यानबाट उपरेति आउँ। प्रार्थना गरौँ। ताको हत्केलाले आँखा छोपौँ, अनुहार मालिस गरौँ। हात हेर्दै हामीले गरेको ध्यान प्रक्रियाबाट सम्पूर्ण विश्वको कल्याण बनिरहोस्। हे प्रभु, यसरी प्रार्थना गरौँ। र आजको हाम्रो समय सकिन लागेको छ। हामी यसमा केही सरसल्लाह छ, केही उपदेश छ, केही प्रतिक्रिया छ भनेदेखि अवश्य पनि हामी जुटेर फेरि पनि सल्लाह गर्छौं। र केही आयुर्वेदीय पद्धतिका लागि केही सरसल्लाह गर्नुपर्ने भएको हुनाले दिउँसोको अनुकूल समय मिलेदेखि हुने थियो। मलाई यो कुरो राख्दै राख्दै म आफ्नो वाणीलाई यही विश्राम गर्छु। जय सद्गुरु महाराज को। नमन आयुर्वेदको कुरा हाम्रो लव कुमार ज्यूसँग राख्ने भन्ने हिसाबले हजुर यसमा केही हामीले सरसल्लाह पूर्वक उहाँलाई नै यसको संयोजक बनाएर अनिखेर उहाँका आफन्तहरू पनि हुनुहुन्छ होला कोही, र अरू पनि आयुर्वेदको चासो गर्नेवाला जस्तै हाम्रा नवराजी हुनुहुन्छ, र यहाँ सरसल्लाह त्यही अनुसारले गर्दै जाने भनेर केही सल्लाहका लागि भरे दिउँसो अनुकूल मिल्छ भनेदेखि कुरो राखौँ भनेर भने मैले। यसमा के कस्तो हुन्छ सबैजनाको विचार के छ? लव कुमार ज्यूको समय कस्तो रहन्छ दिउँसो? ओहो, उहाँको त नेटले साथ दिएन कि गयो त? ल ठिक छ। अब आज हामी अब शान्ति पाठ गरेर छुट्छौं। भरे फेरि उहाँसँग फेरि सम्पर्क गरेर बुझौँ होला। अहिले उहाँको नेटले साथ दिएन, के भयो गयो। हाम्रो सक्यो समय। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति।